हेलो साथीहरू, यस कागती पानी कागती र पानीले हाम्रो शरीरमा धेरै फाइदा गर्छ र यो कागती पानीले हाम्रो शरीर मोटोलाई दुब्लो बनाउँछ र तपाईँको मोटो हुनुहुन्छ र दुब्लो बनाउनु लागि अनेक तरिका अब औषधिहरू खानुहुन्छ, केमिकल युक्त औषधिहरू र एक्सर्साइजहरू गर्नुहुन्छ भने आजबाट यस भिडियो हेरेर थाहा पाउनु हुनेछ। र यस कागती पानी बनाउनुको लागि तरिका तपाईँको एक गिलास अब तातो हल्का मन तातो पानीमा बिहान बिहान खाली पेटमा मात्र 3 महिनासम्म लगातार बिहान बिहान खाली पेट पिउनु भयो भने तपाईँको 100% 15-20 किलोको तपाईँ दुब्लो हुन्छ, दुब्लो बनाउँछ यो कागती पानीले। र त्यही कारणले यसको कागती पानी पिउनुको धेरै फाइदा हुन्छ, हाम्रो भित्रको टक्सिनलाई फालिदिन्छ र यसरी अब हाम्रो लिभर खराब भएकोहरूले लिभरलाई सफा गर्छ र भित्रको टक्सिनहरूलाई बाहिर निकाल्छ र त्यही कारणले कुनै पनि क्यान्सरबाट पीडित हुनुहुन्छ भने नि यस क्यान्सरलाई यसले भित्रको क्यान्सर हुने रोगहरूलाई यसले बाहिर फालिदिन्छ। बिहानै बिहान यसरी एक गिलास पानीमा कागती निचारेर पिउनु भयो भने तपाईँको कुनै पनि डक्टर कहाँ जानु पनि पर्ने हुँदैन साथीहरू, आफ ठिक हुन्छ, तपाईँको सधैँ सबै रोगहरू ठिक हुन्छ, तपाईँको हाई ब्लड प्रेसर भयो, अब तपाईँ अब हार्ट एट्याक रगतको प्रब्लम रगत बाल भयो भने यसरी हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ। अनि तपाईँको अब बच्चा पाउने अब कुनै आमी केटीहरूलाई पनि यसरी पिउनु भयो भने तपाईँको यसरी रगत सफा गर्छ र एकदम बच्चा पाउनेहरूलाई पनि एकदम इम्युनिटी पावर बढाउँछ। यसमा धेरै भिटामिन सी हुन्छ, त्यही कारणले यो कागती पानी पिउनुको फाइदा मात्र तपाईँको बिहान बिहान खाली पेटमा पिउनु भयो भने तपाईँको 3 महिनासम्म लगातार पिउनु भयो भने तपाईँको 100% तपाईँ दुलबन बनाउनुहुन्छ र अनेक थरीको रोगबाट बचाउँछ तपाईँलाई। अनि यस्तो अनाज चिजहरू बर्गर पिज्जाहरू खानु भएन र हाम्रो शरीर राम्रो हुनको लागि यस्तो चिजहरू खायो भने हाम्रो शरीरमा मेटाबोलिजम प्रोसेस स्लो हुन्छ र पेटमा भित्र जम्दै जान्छ, त्यही कारणले मोटो हुनुकै कारण त्यही मोटो हुनुको हाम्रो शरीरले राम्रो होइन र अनि झनै अब रोगहरू गर्छ, रोगहरू बढाउँछ तपाईँको यसो अब घुँडा दुख्ने, घुँडाको जोइन्ट अब घुँडातिर दुख्ने, अनि तपाईँको अब कुनै पनि हाम्रो आमाशयहरू खाना खाएको हाम्रो यो आमाशयमा जान्छ, आमाशयमा यसरी जम्दै जान्छ अनि भित्रभित्र यसरी घाउ हुन्छ, घाउ भएपछि त्यही कारणले खाएको खानाहरू यसरी भित्र पेटभित्र हुन्छ जम्दै गएपछि सर्दै जान्छ, त्यही कारण हामी मोटो हुन्छ। मोटो हुनुको कारण के हो भन्दाखेरि खाएको खानाहरू अब राम्रोसित पच्दैन, भित्र जमेर बसिरहन्छ, त्यही त्यस्तो हुन्छ। तपाईँ एक्सर्साइज गरेर अब जिमहरू गर्नुहुन्छ र कुनै पनि तपाईँ दुलबन बनाउनु कुनै पनि हालतमा दुलबन हुँदैन, यो कारणले आजको यस एपिसोड म तपाईँलाई बताउँदैछु। एक गिलास यसरी एक ग्राम यसरी पानी तताउनु होला हल्का मन यसो मजाले उम्लेपछि तपाईँको एक गिलास पानीमा यो एक चम्चा जति यो कागती निचारेर अनि मह मिसाउनु होला, मह मिसाए झन् राम्रो हुन्छ। तपाईँको मह मिसाउनु भयो भने तपाईँ क्याल्सियम तपाईँको हड्डीको कमजोरी क्याल्सियमको कमी तपाईँ अनेक थरीको रोगले पनि ठिक गर्छ, त्यही कारण यसो एक चम्चा मह मिसाउनु भयो, एक चम्चा मह र एक चम्चा कागती मिसाएर यसरी लगातार 3 महिनासम्म पिउनु भयो भने तपाईँको हाम्रो भित्रको टक्सिनहरूले बाहिर निकाल्छ, रगत साफ गर्छ, इम्युनिटी पावरले बढाउँछ। अनि त्यही कारणले खाने तरिका चाहिन्छ साथीहरू, हाम्रो आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ र आजकलको मान्छेहरू अनेक अनाज चिजहरू खाएर धेरै रोगहरू लाग्छ, त्यही कारण यो कागती पानी र महसँग पिउनु भयो भने 100% दुर्बल पनि बनाउँछ र रगतले साफ गर्छ, हार्ट एट्याकबाट बचाउँछ। यस्तो अनाज चिजहरू खानु भएन, सप्रासहरू खानुपर्छ र पानी धेरै पिउनुपर्छ। त्यही कारण आजको यस एपिसोडलाई यति भन्दा